समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार। कृषिको विकास प्रबन्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची एफएम 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मिलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउस्ती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। क्रोएसिन, लाइकोजिन, सेफ्रानिन, पोलिक्रोआइड, पिक्रोक्रोसिन जस्ता तत्त्वले निपुण विश्वकै महँगो र दुर्लभ कृषि उपजको रूपमा लिइने केशरको नेपालका जुम्ला, डोल्पा, इलाम लगायतका जिल्लामा व्यावसायिक खेती भइरहेको छ। विक्रमसम्म 2019 सालमा मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए तापनि 2040 सालमा तत्कालीन श्री 5 सरकारबाट जुम्लामा केशर खेती गर्न निर्देशन दिएको पाइन्छ। 2044 सालमा जुम्ला र डोल्पामा र 2046 र 47 सालमा ललितपुरको गोदावरीमा केशर खेतीको परीक्षण गरिएको थियो। अत्यन्तै दुर्लभ र महँगो जडीबुटी मानिने केशर अर्थात् स्याफ्रनले नेपालमा पनि व्यवसाय चर्चा पाउन थालेको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा जीएसएम केशर खेती तथा उत्पादन उद्योगले विगत 7 वर्षदेखि केशर खेतीको व्यावसायिक उत्पादन गरिरहेको छ। अनुभवी पर्यटन व्यवसायी शरद मल्ल र जुम्लाकै गोविन्द बहादुर साईले संयुक्त रूपमा केशर खेती गरेका थिए। केशरको धार्मिक महत्व त्यतिकै छ। पशुपतिनाथमा पूजा गर्नको लागि केशर अनिवार्य चाहिन्छ। विक्रम सम्वत 2041 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको भ्रमणका बेला जिज्ञासा राखेपछि जुम्लामा केशरको परीक्षण उत्पादन सुरु गरेको बताइन्छ। उनकै निर्देशनमा वनस्पति विभागले जुम्लामा केशर खेती विकास समिति गठन गरेको थियो। केशरको उत्पादन अहिलेसम्म विश्वकै सबैभन्दा बढी स्पेनमा रहेको छ। यसैगरी भारतको जम्मू काश्मीरमा समेत केशरको अत्याधिक उत्पादन हुन्छ। जापान, चीन, इरान, स्पेन लगायतका देशमा केशरको व्यावसायिक खेती हुने गरेको पाइन्छ। इलाममा समेत केशर खेतीको व्यावसायिक विस्तार भएको छ। माईजोगमाई गाउँपालिकाको थुम्केमा अघिल्लो वर्षबाट खेती सुरु गरिएको केशरको व्यावसायिक उत्पादन सुरु भएसँगै किसानहरू हर्षित भएका छन्। परीक्षणका रूपमा रोपेको थियो। पहिलो वर्ष नै राम्रो उत्पादन भयो। केशर खेती प्रबन्धन गर्ने संस्था अर्थात् जोगबारी मल्टीपर्पज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरका अध्यक्ष हरि कटवालले बताए। इलामको माईजोगमाई गाउँपालिका 6 को थुम्के डाँडा र जोगबारी गाउँपालिकाको क्षेत्रमा सामूहिक रूपमा केशरको खेती सुरु गरिएको थियो। हल्का हिउँ पर्ने र तुषारो पर्ने ठाउँमा यसको खेती गर्न सक्ने बताइएको छ। समुद्री सतहबाट 1500 देखि 2500 मिटरसम्मको उचाइमा केशर खेती गर्न सकिन्छ। परीक्षणका क्रममा गुणस्तरीय केशर उत्पादन भएको संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष हरि कटवालका अनुसार कति उत्पादन यस वर्ष हुन्छ भन्नेमा अनियल छ, तर पहिलो वर्षमा नै उत्साहजनक रूपमा यसो खेती फस्टाएको छ। बिउ पनि महँगो, यसबाट उत्पादित केशर पनि महँगो मूल्यमा बिक्री हुने समेत उनले बताए। केशर उत्पादनका लागि धेरै फूलको आवश्यकता हुन्छ। फूल भित्रको रातो लुर्का संकलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट 1 किलो केशर प्राप्त गर्ने संस्थाका अर्का सदस्य टुन्डु शेर्पाले बताए। उनका अनुसार संस्थाले 69 रोपनी जमिन खरिद गरेर यसको व्यावसायिक खेती गरेको समेत उनले बताए। पहिलो वर्ष पाथीवाला दर्शन प्रणालीले बिउ उपलब्ध गराएको थियो। अघिल्लो वर्षबाट केशर सँगै अन्य लोप हुन लागेका जडीबुटी समेत खेती गरिएको उनले बताए। लोप हुन लागेका जडीबुटीलाई संरक्षण गर्ने र यस स्थानलाई जडीबुटीको हब निर्माण गर्ने समेत उनले बताए। अंग्रेजीमा स्याफ्रन भनेर चिनिने केशर खेती युरोपबाट सुरुवात भएको पाइन्छ। केशरलाई नशा बढियो बनाउने मोटु कलेजोको उपचारमा प्रयोग गरिने बताइन्छ। औषधीय गुण भएको केशर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यस खेतीले गाउँपालिकामा उत्साह बढाएको माईजोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राईले बताए। महँगो खेती भएकाले यस खेतीले पर्यटन प्रबन्धनसँगै समृद्धितर्फ अगाडि बढाउने समेत उनले बताए। वनस्पति विज्ञ कुबेर जङ मल्लका अनुसार नेपालमा व्यावसायिक केशर खेतीको सम्भावना राम्रो छ र अन्तर्राष्ट्रिय बजार पनि सदाबहार भएकाले यसको बजारमा खासै
समस्या आउँदैन, बरु राज्यबाट यस खेतीको लागि अनुसन्धानमा लगानी हुनुपर्छ। खास गरी काम शक्ति बढाउने केसरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेदका अनुसार केसरले मानिसको काम शक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क, आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, हिस्टेरिया जस्ता समस्या भोगिरहेका मानिसहरूलाई पनि फाइदा गर्ने, भर्खर जन्मेको बच्चालाई दुधमा मिलाएर केसर खुवाउनाले बच्चा सुन्दर र हुष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम केसरले गर्छ। यसका साथसाथै यसको प्रयोगले पुरुषको वीर्य शक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू, अपच, जलन, वायु विकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केसरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता महसुस हुने र नाकबाट रगत बग्न छोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसैगरी बच्चाको टाउको, नाक, छाती वा पीठमा राति बच्चा राम्ररी सुत्न सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सिर्जन जस्ता समस्या देखिएमा केसरको सेवन निकै फाइदा हुने बताइन्छ। बैजनी रङका कोमल पातहरू बीच वर्षमा मुस्किलले 10 दिन केसर अर्थात स्याफ्रनको फूल फुल्दछ। फूलको बीच भागबाट निस्कने पराग केसर वा पुङ्केसर नै बहुमूल्य केसर हो। अति साना पराग केसर प्रति केजी $10,000 अमेरिकी डलर भन्दा बढीमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुँदै आइरहेको अनुमान छ। नेपालमा केसरको व्यावसायिक खेती कम मात्रै हुँदै आएको छ। साथै नै अन्तर्राष्ट्रिय बजार सुनिश्चित छ र नेपालमा व्यावसायिक केसर खेती सम्भव छ भने सरकारले यसको अनुसन्धान र व्यावसायिकरणको लागि लगानी गर्दा लाखौंले रोजगार पाउन सक्ने बलियो आधार देखिन्छ। कृषि तथा वनस्पति विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला केसर खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास गरेका छौं। नेपालमा अलिकति पहिलादेखि नै सुरुवात भएको देखिन्छ। व्यावसायिक रूपमा अनुसन्धान भएको अवस्था चाहिँ हो। यद्यपि हामीले व्यावसायिक रूपमा चाहिँ यसको सम्भाव्यता के कस्तो छ भनेर पनि सर्वेक्षणको रूपमा र विज्ञहरूका कुरा पनि सुन्नुपर्छ भनेर पनि यो विषयलाई सँगसँगै उठाउने प्रयास गरेका छौं। हामीले अलिकति पछाडिको खण्डमा चाहिँ वनस्पतिहरूको चर्चा गर्छौं। नेपालमा विभिन्न खालका जडीबुटीहरू छन्, विभिन्न खालका वनस्पतिहरू छन् र यसलाई हामीले समुचित प्रयोग गर्न सक्यौं, सही तरिकाले चिन्न सक्यौं, त्यसको प्रबन्धन गर्न सक्यौं, त्यसको संरक्षण गर्न सक्यौं र सँगसँगै चाहिँ त्यसलाई व्यावसायिक रूपमा मूर्त रूप दिन सक्यौं भने चाहिँ समृद्धको लागि एउटा सम्भाग बन्न सक्छ नेपालको वनस्पति क्षेत्र भनेर पनि आज हामीले वनस्पतिहरूलाई नजिकबाट निहाल्ने प्रयास गरेका छौं। यस सँगसँगै हामीले केसरको सम्भाव्यतालाई पनि नजिकबाट हेरेका छौं। केसरमा हुन त आजका विज्ञ कुबेरजङ मल्लको आधारमा पनि हामीले पहिलाको श्रृंखलामा पनि हामीले कुराकानी गरेका थियौं। यहाँहरू नयाँ हेर्दै हुनुहुन्छ, यो विषयमा थाहा छैन भने चाहिँ अलिकति हामीले केसरका कुराहरू पक्कै पनि यहाँहरूलाई ल्याउँछौं र केही समय पछाडि हामीले विभिन्न अन्य वनस्पतिका चर्चा गर्छौं। नेपालमा सम्भाव्यता भएका विभिन्न खालका वनस्पति र अन्तर्राष्ट्रिय बजारमा समेत अब्बल खरिन सक्ने खालका वनस्पतिको पनि हामीले चर्चा गर्दैछौं। नेपालका विभिन्न खालका जडीबुटीहरू रहेका छन्, विभिन्न खालका वनस्पतिहरू रहेका छन् र यसलाई हामीले चिन्नुपर्छ र त्यसका विशेषताहरू के कस्ता छन् र भोलिको बजार चाहिँ कस्तो हुन सक्छ भन्ने खालको यो भोलिको नेपालको समृद्ध नेपालको लागि चाहिँ कतिको अब्बल हुन सक्छन् वनस्पतिहरू भन्ने खालको बहुआयामिक विषयमा चाहिँ हामी छलफल गर्ने प्रयासमा पनि रहेका छौं। हामीसँग वनस्पति विभागका पूर्व वैज्ञानिक अधिकृत कुबेरजङ मल्ल हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्छौं। सर नमस्कार, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ? आराम। यहाँसँग करिब 2-3 हप्ता पछाडिको बसाइमा फेरि पनि सम्पर्क भइराखेको छ। यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौं। थ्याङ्क यू। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अहिले यस्तै जडीबुटी सम्बन्धी चाहिने जुन कसैले सरसल्लाह माग्यो भने सरसल्लाहहरू दिने र अनि अरू म वनस्पति उद्यान सम्बन्धी चाहिने कार्ययोजनाहरू बनाउनुमा पनि अलिकति व्यस्त छु। यो अहिले अवकाश प्राप्त पछाडिको समयलाई पनि सदुपयोग गरिराखेकै छु। अहिले यो तत्कालीन समयमा नेपाल सरकारको वनस्पति विभागको जुन एउटा यो वैज्ञानिकको रूपमा रहेर काम पनि गर्नुभयो, लामो समय काम गर्नुभयो र अवकाश प्राप्त भन्दा पछाडिको समयमा चाहिँ एउटा खुल्ला रूपमा चाहिँ व्यक्तिगत रूपमा पनि कति सकिन्छ यो क्षेत्रमा परामर्श कसरी दिन सकिन्छ, सही जानकारी कसरी दिन सकिन्छ भनेर लागिराख्नु भएको छ। लागिराखेकै छु। पहिलाको समय र अहिलेको समयमा चाहिँ के पाउनु भएको छ फरक चाहिँ? पहिला अब सरकारी काम हुन्थ्यो, अब सरकारले कोही योजना अनुसार चल्नु पर्थ्यो र त्यही अनुसार आफैले कार्यक्रमहरू बनाउने अनि त्यही कार्यक्रम अन्तर्गत वनस्पति विभागको लक्ष्य अनुसारको कामहरू के हुन्छ, जडीबुटीहरूको चाहिने खेती प्रविधि गर्ने, त्यसपछि किसानहरू जडीबुटीमा संलग्न किसानहरू पनि सरसल्लाह माग्न आउने र उनीहरूलाई चाहिने सरसल्लाह दिने, कसरी खेती गर्ने, कति फाइदा हुन्छ, के हुन्छ, यस्तो किसिमको चाहिने सरसल्लाह गरिराखेकै थिएँ पहिला। अहिले पनि गरिराख्नु भएको छ। अब अहिले चाहिँ के अरे यो रिटायर भइसकेपछि चाहिँ अब त्यस्तै किसिमका किसानहरू, त्यस्तै किसिमका व्यक्तिहरू आइरहनुहुन्छ। उहाँहरूलाई चाहिँ सरसल्लाह दिने भनेपछि जस्तो शेड्युल वाइज ठ्याक्कै काम नभए पनि वनस्पति भन्दा टाढा त हुनुहुन्न, टाढा चाहिँ छैन। सर जस्तो
अलिकति केशरको चर्चा गरेका थियौँ, धेरै नेपालीहरूलाई थाहा छैन र अहिले बिस्तारै थाहा हुँदै पनि छ। नेपालमा पनि व्यावसायिक रूपमा केशर खेतीको सुरुवात भएको छ, त्यो पनि व्यावसायिक रूपमा विभिन्न जिल्लाहरूमा सुरुवात भएको छ तत्कालीन समयमा, र अहिले पनि निरन्तर रूपमा जुम्लामा, त्यसै गरी सायद डोल्पा र इलाममा पनि सुरुवात भइसकेको छ। यसको सम्भाव्यतालाई हामीले नजिकबाट हेर्दै गर्दा चाहिँ अलिकति अप्ठ्यारो पनि हो, ठुलो सामूहिकतामा ठुलो लगानी गर्नुपर्ने हो, तर प्रतिफल 1-2 वर्षभन्दा अलिक पछाडिका वर्षहरूमा मात्रै राम्रो प्रतिफल लिन सकिन्छ भनेर यहाँले पनि भनिराख्नु भएको थियो। केशरको इतिहासदेखि आजसम्म नेपालमा व्यावसायिक रूपमा अगाडि बढेको अवस्थामा चाहिँ कसरी पाउनु भएको छ? यहाँ एउटा रिपोर्ट पनि ल्याउनु भएको थियो है? मैले यो रिपोर्ट छ, यो चाहिँ हामीले 2005मा 2003देखि हो 4देखि 2004देखि चाहिँ नि यो गरेको थियौँ। यो 2004 भनेको सन् 2004 मा, आजभन्दा करिब 18 वर्ष 17-18 वर्ष अगाडि। त्यस बेला चाहिँ नि एउटा भिडियो सिराई भन्ने सिनियर जायकाबाट सिनियर भलन्टियर वनस्पति विभागमा आउनुभएको थियो। उहाँ चाहिँ नि जडीबुटी खेती सम्बन्धी नै, म त्यस बेला वनस्पति विभागको जडीबुटी प्रवर्धन आयोजनामा काम गर्थेँ। म चाहिँ 1998 सन् 1988मा चाहिँ नि म जापानमा यो जडीबुटी खेती सम्बन्धी चाहिँ 1 वर्षको तालिम गर्न गएको थिएँ। 1 वर्ष तालिम गरेर आएको हुनाले त्यसैपछि म चाहिँ नि वनस्पति विभागमा जडीबुटी प्रवर्धन आयोजनामै काम गर्दै गएँ। त्यही सिलसिलामा उहाँ पनि 2004तिर आउनुभयो। आएपछि उहाँ पनि जडीबुटीकै विशेषज्ञ भनेर आउनुभयो। तर यहाँ के छ भने जापानमा हुने जडीबुटीको खेती र हाम्रो यहाँ हुने जडीबुटीहरूको खेतीमा भिन्नता छ। जस्तो यही हामी केशरको कुराकानी गर्दा पनि फरक छ, केशर नै फरक छ। केशर त फरक छैन, तर जडीबुटीहरूका प्रकारहरू, जडीबुटीका प्रकारहरू फरक छन्। जस्तै जापानमा सबैभन्दा राम्रो खेती, सबैभन्दा बढी पैसा आउने खेती चाहिँ जिन्सेङ खेती, जिन्सेङ भन्ने एउटा चाइनामा, कोरियामा, कोरियन जिन्सेङ पनि भन्छ, कोरियामा, चाइनामा, जापानमा जिन्सेङको खेती हुन्छ। त्यो जिन्सेङको खेती सम्बन्धी पनि मैले चाहिँ नि अलिकति विशेषता त्यसैमा गरेर आएको थिएँ। यहाँ पनि मैले प्रयास गरेँ, तर हामी सफल त्यति हुन सकेनौँ। र अनि त्यसै आधारमा उहाँ पनि आउनुभयो। आएपछि उहाँलाई जापानी जडीबुटीबारे त थाहा थियो, तर नेपाली जडीबुटीहरूबारे थाहा नभएको हुनाले अब फेरि म पनि जापानबाट पढेर आएको हुनाले मलाई जापानी भाषा पनि आउने भएको हुनाले अनि उहाँलाई चाहिँ एउटा काउन्टर पार्ट दिनु पर्थ्यो। अनि को दिने भन्दाखेरि वनस्पति विभागले मलाई नै काउन्टर पार्ट, उहाँको काउन्टर पार्ट तोक्यो। तोकेपछि उहाँले चाहिँ के गरौँ त मल्लजी जडीबुटी खेती सम्बन्धी भन्दाखेरि उहाँलाई के भयो भने जडीबुटी, नेपालका जडीबुटी खेती सम्बन्धी नै त्यति राम्रो ज्ञान नभएपछि उहाँलाई चाहिँ नि अध्ययनै अथवा सिकाउनु पर्ने अवस्था आयो। अनि त्यो सिकाइरहनु भन्दा जापानमा भएकै र प्रविधि नै भएको, जापानमा नै विकसित भइसकेको प्रविधि छ भने उहाँलाई त्यसैमा किन नलगाउने त भनेर मैले पहिला पनि मैले केशरमा काम गरिसकेको, बिचमा अलिकति ग्याप पनि भएको थियो। अनि मैले जाने किन केशर नगर्ने त, केशरै गरौँ न त, पहिला पनि गरेको हो भनेपछि उहाँले पनि ठिक छ भन्नुभयो र अनि जायका मार्फत केशरको गानाहरू लगाएर अनि ठाउँहरू चाहिँ निर्क्युल गर्यो। नेपालमा स्याफ्रन अर्थात् केशर खेतीको सुरुवात भइसकेको छ र व्यावसायिक रूपमा चाहिँ सामूहिकतामा खेती गर्न सक्यो भने चाहिँ राम्रै आम्दानी गर्न सकिन्छ। आज पनि अन्तर्राष्ट्रिय बजारमा करिब 10 लाख मूल्य नेपाली रुपैयाँमा चाहिँ बिक्री हुन सक्ने र अन्तर्राष्ट्रिय बजार पनि सदाबहार छ भन्ने खालको सन्देश हामीले यति बेला दिइराखेका छौँ। सँगसँगै हामीले केशरका विज्ञ कुबेर जङ्गमल्ल, उहाँ चाहिँ पूर्व वैज्ञानिक समेत हुनुहुन्छ, पूर्व वैज्ञानिक अधिकृत वनस्पति विभागमा चाहिँ रहेर काम गर्नुभयो र नेपालमा चाहिँ व्यावसायिक रूपमा केशर खेतीको लागि एउटा विज्ञता हासिल गरेका व्यक्ति पनि हुनुहुन्छ र उहाँले अन्यहरूलाई परामर्श दिँदै पनि आउनु भएको छ। हजुर नमस्कार सापुटा सरला। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म अर्घाखेती सनपा 8बाट निमबहादुर कुँवर बोले। हजुर सनपाबाट सन्धिखर्क नगरपालिकाबाट के भन्नुभयो यहाँको शुभ नाम? नगरपालिका 8बाट निमबहादुर कुँवर बोले। मिनबहादुर कुँवर कार्यक्रममा र अनि विज्ञ सरलाई पनि मेरो नमस्कार। हजुर हजुर। अनि तपाईको जिज्ञासा के छ? टेक्निसियनहरूलाई सबैलाई नमस्कार। यो केशर खेतीको त अब बिस्तारै अब सरले भन्नु त जान्ने भए मेरो अर्को एउटा जिज्ञासा के भने सर भन्नुहोस् न। हजुर मैले यो निजी वन बनाएर यो सिङ्कोली र टिमुरको लगाएको छु, त्यो पनि मसला वनस्पति जगतमा पर्यो। हजुर हजुर।
त्यसको चाहिँ अब सिन्कोली मेरो 5 वर्षको भयो सर। सिन्कोली भने चाहिँ यहाँले त्यो तेजपातको प्रजाति भन्नुभयो हो? प्रजाति भन्दा नि अब त्यसको मार्केट कहाँ हुन्छ, हामीले व्यवस्थापन गर्नेलाई त्यसलाई कसरी सम्पर्क गर्न सकिन्छ र अनि त्यसलाई चाहिँ फेरि अझै व्यवस्थित कसरी गर्नुपर्छ के त सविस्तार बताइदिनुहुन्छ कि विज्ञ सरले? ठिक छ, हामीले पक्कै पनि यो बताउँछौँ सर। यहाँले सुनिराख्नु भएको छ उहाँको कुरा है? यसको बजार कस्तो छ, बजार व्यवस्थापन कसरी गर्ने भन्नुभएको छ? अब यो सिन्कौली भन्नाले अब हामीहरू चाहिँ तेजपात पनि भन्छौँ, सायद यहाँले पनि थाहा होला तेजपात भन्ने। अब दालचिनी पनि भनिन्छ यसलाई। दालचिनी भनेको चाहिँ बोक्रा हो, तेजपात भनेको चाहिँ पात हो। त्यसैले अब सिन्कौलीको चाहिँ पातको रूपमा बिक्री गर्ने हो। पातको रूपमा बिक्री गर्नुभयो भने फाइदा छैन, त्यसको चाहिँ भ्यालु एकदमै 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ केजी बढीमा त्यति मात्र हुन्छ। त्यसकारण चाहिँ नि त्यो गर्नुभन्दा पातलाई प्रशोधन गरेर तेल निकालेर तेजपातको तेल निकालेर प्रशोधन गरेर तेललाई चाहिँ नि बिक्री गर्न सकियो, त्यसको चाहिँ नि प्रशोधन गर्न सकियो भने अनि फाइदा हुन्छ। र अहिले धेरै ठाउँमा पाल्पामा धेरै जसो चाहिँ यो तेजपातको तेल निकाल्ने काम भइराखेको छ, उदयपुरमा पनि भइराखेको छ है। जस्तो कुबेर सर मैले रोकेँ यहाँलाई भन्दै गर्दा मेरो पनि जिज्ञासा, जस्तो प्रशोधन प्रक्रिया कतिको झन्झटिलो छ? कतिको त्यति झन्झटिलो छैन। एउटा चाहिँ मेसिन चाहिन्छ, डिस्टिलेसन युनिट चाहिन्छ। र डिस्टिलेसन युनिट किन्दाखेरि अलिकति विचार गर्नुपर्छ। फलामको किन्नुभयो भने खिया लाग्छ, स्टिलवाला किन्नुपर्छ। स्टिलवाला अलिकति महँगो पर्छ। भने चाहिँ कति औसतमा चाहिँ मैले ठ्याक्कै लगभग 1.5-2 लाख आउँछ होला। अहिले अलिकति महँगो होला सायद, हाम्रो पालामा चाहिँ थियो। जस्तो त्यसको बजार चाहिँ तेलको बजार चाहिँ इन्डियामा प्रशस्त छ है। अब यहीँ नेपालमै पनि विभिन्न ठाउँहरूमा औषधिहरू गर्ने ठाउँहरूमा अब जडीबुटी उत्पादन प्रशोधन कम्पनी लिमिटेड छ, उनीहरूले पनि किन्छ। बजार चाहिँ छ। तर अलिकति के छ भने खोज्नु पर्छ होइन। हामीले घरमै बसेर मैले चाहिँ यति उत्पादन गरेको छु भनेर मात्र भनेर। अब जस्तो उहाँहरूले हेरिराख्नु भएको छ, हामीलाई फलो गर्नुहुन्छ। अब त यो त लिङ्केजको लागि पनि हामी एउटा माध्यम त बनिराखेका छौँ। जस्तो यसमा चाहिँ कति जति तेजपातको कति जति तेल आउँछ र यसको मूल्य कस्तो छ यो पनि भन्न मिल्ला सर? अथवा आकलन यहाँको औसतमा अहिले चाहिँ ठ्याक्कै त नहोला यहाँसँग पनि? ठ्याक्कै आँकडा चाहिँ फाइदा हुन्छ? फाइदा चाहिँ हुन्छ। तेजको पात चाहिँ बिक्री गर्यो भने फाइदा हुँदैन, मसलाको रूपमा चाहिँ प्रयोग गरिन्छ। अब यो पसलहरूमा बिक्री गर्ने त्यसको मूल्य धेरै छैन कि, बढीमा 15 रुपियाँ केजी होला, 4-5 रुपियाँ केजीदेखि लिएर बढीमा 15 रुपियाँ केजी होला, त्योभन्दा बढी छैन। होलसेलमा अहिले बजारमा लगभग 100 रुपियाँ केजीमा त बिक्री भइरहेको, खुद्रा मात्र बिक्री भइरहेको छ हामी देख्छौँ। तर चाहिँ नि तेलको मूल्य चाहिँ एकदम बढी छ। यो बजार चाहिँ तेल कसैले उत्पादन गर्नुभयो भने हामीले बजार खोज्न सकिन्छ है? सकिन्छ। यो महत्त्वपूर्ण विषय पनि रह्यो। अब उहाँले सोध्नु भएको छ यो टिमुरको त पनि बजार त छ? टिमुरको त अब बजार नहुने कुरै छैन। अहिले वास्तवमा सल्यान जिल्लालाई एउटा पकेट क्षेत्रको रूपमा चाहिँ सल्यान, जाजरकोट यिनीहरू जिल्लाहरूलाई पकेट क्षेत्रकै टिमुरको पकेट क्षेत्रकै रूपमा चाहिँ घोषणा गरिराखेको छ सरकारले नै। त्यहाँ चाहिँ खेती पनि भइराखेकै छ। र अहिले धेरै जसो चाहिँ नि नेपालगञ्जमा जडीबुटी सम्बन्धी एउटा जवान भन्ने एउटा संस्था छ। त्यसको चाहिँ नि पुरा फर्म चाहिँ मलाई त्यति थाहा भएन, याद भएन अहिले। जवान भन्ने एउटा संस्था छ। जडीबुटीको व्यापारहरू नै उनीहरूको एउटा व्यापारीहरू मिलेर एउटा चाहिँ संस्था खोलेको। यो प्राइभेट सेक्टरको हो। हुन्छ, यो खोजौँला यहाँसँग। जवानले चाहिँ नि त्यो टिमुरको चाहिँ प्रशोधन गर्ने ऊ पनि खोलेको छ उहाँहरूले। उहाँहरूले नै किन्नुहुन्छ, टिमुर जति पनि किन्नुहुन्छ कि। र त्यो टिमुरको चाहिँ नि राम्रो मार्केट छ। खेती गर्नलाई चाहिँ के छ भने अलिकति धेरै दिन समय लाग्छ, 4-5 वर्ष नभइकन त्यसको प्रतिफल आउँदैन। त्यही नै हो। तेल पनि कति पर्सेन्टेज बढीमा 25% कि कति मात्रा आउँछ तेलको पनि, धेरै प्रतिशत आउँदैन। तर तै पनि फाइदा छ, टिमुरको पनि फाइदा छ। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म जुम्लादेखि हरिश गिरी बोलेको। हरिश गिरी भन्नुभयो? हजुर। हरिश, यहाँको जिज्ञासा के छ आजको विषयमा? हजुर, अब त्यो खेती गर्नलाई अब बिउहरू कहाँ पाइन्छ अनि कति अब टाइम पछि मतलब त्यसको लाभ दिन पाइन्छ
कस्तो ठाउँमा त्यो ऊ गर्दाखेरि केशर खेती अलिकति राम्रो हुन्छ। ठिक, तपाईँको एउटा यो जिज्ञासालाई हामीले अगाडिको प्रश्नमा पनि सम्बोधन गरेका थियौँ। सर यहाँले सुनिराख्नु भएको छ, हामी के भन्न सक्छौँ उहाँको लागि? यहाँ जुम्लाको कहाँदेखि हो? जुम्ला त्यो बजारदेखि अलि थोरै, मतलब सदरमुकामदेखि त्यही 1 घन्टा आधी घन्टा लाग्छन् मेरो ठाउँसम्म। सदरमुकामबाट आधा घन्टा जति? हजुर। मलाई दिल्ली चौरतिर त होइन? नाइ, माथि नेपाल गाउँ। नेपाल गाउँ, त्यति मलाई थाहा भएन। यहाँले जुम्लामा केशर खेतीहरू भएको केही थाहा पाउनु भएको छ? थाहा त छैन, अब उता अफिसहरू त छ केशर खेती, अनि अफिसहरू चाहिँ देखेछ। अब खासै त्यो केशर खेतीको लागि चाहिँ अब त्यस्तो केही थाहा नभएको हुनाले अब नाम त सुनेको थिएँ पहिला केशर खेती भनेर, अब खासै त्यो थाहा नभएर बिउ कहाँदेखि ल्याउने, अनि केशर खेती कसरी गर्ने, अब कति समयपछि लाभ लिन पाइन्छ त्यो कुरा केही अब आज भर्खर टेलिभिजनमा देखेर बल्ल आज बुझेको, थोरै थोरै यो हेरेर। हजुर, ठिक छ। यहाँको जिज्ञासा एकदम राम्रो छ। यहाँले सायद त्यति याद गर्नुभएको रहेछ। पहिला वनस्पति विभागले जुम्लामा चाहिँ केशर खेतीको सुरुवात गरेको थियो। 45 सालतिरको कुरा हो। त्यसपछि तल्ली उममा गएर के अरे केशर खेती राम्रो हुन्छ भन्ने त्यहाँ निर्गोल पनि निस्किएको थियो। त्यस बेला धेरै किसानहरूलाई तालिम पनि दिएको थियो। तर अब त्यसमै 2-4 वर्षपछि त्यो त्यत्तिकै वनस्पति विभागले त्यो काम रोक्यो र पछि अब अहिले आएर अहिलेको 3-4 वर्ष अगाडि होला, सायद 4-5 वर्ष अगाडि होला, हिमाली प्रोजेक्टले त्यहाँ केशर खेतीको चाहिने एउटा प्रोजेक्ट जस्तै भनौँ, हाम्रो गोविन्द बहादुर शाहीजी, शरद मल्लहरूलाई को मार्फत चाहिने त्यहाँ एउटा केशर खेतीको सुरुवात गर्यो। त्यसमा म पनि तालिम दिन गएको थिएँ। त्यो केशर खेती कहाँनिर भन्नुहुन्छ भने एयरपोर्टदेखि पूर्वपट्टिको जग्गामा उहाँहरूले गर्नुभएको थियो। त्यो सायद त्यो जग्गा उहाँहरूले लिजमा भाडामा लिएर गर्नुभएको थियो। तर अब केशर खेती गर्दाखेरि भाडामा लिएर, जग्गा भाडामा लिएर गर्दाखेरि धेरै महँगो पर्न जान्छ। यो खेती महँगो खेती हो, गाना किन्ने धेरै पैसा लाग्छ। त्यस कारण चाहिँ म यहाँलाई सुझाव के दिन चाहन्छु भने एकैचोटि धेरै लगानी गर्छु भन्ने किसिमको छ हिम्मत छ भने त केही छैन। तर तैपनि होइन, अब सुरुवात मात्र गर्ने, कसरी गर्ने भन्ने किसिमको सोचाइ छ भने धेरै होइन, तपाईँले 10 केजी 20 केजीबाट सुरु गर्नुभयो भने चाहिँ अलिकति राम्रो होला। र अब बिउको लागि तपाईँहरूले अहिले तत्कालै तपाईँ काश्मीरबाट ल्याएको हो, उसले के अरे हिमाली प्रोजेक्टले काश्मीरबाट बिउको गाना मगाएको हो। काश्मीरबाट ल्याउँदाखेरि गानाहरू अलि सानो सानो पाइन्छ। र केशरको चाहिँ नि मैले अस्ति पनि तपाईँले सुन्नु भएन होला, अस्ति पनि मैले भनेको थिएँ, एउटा 10 ग्रामको गाना त्यो तौलको हिसाबले हुन्छ। एउटा 10 ग्रामसम्मको एउटा गाना छ भने त्यसले एउटा फुल दिन्छ, अनि 15 ग्राम 10 देखि 15 ग्रामको छ भने 2टा फुल दिन्छ। त्यसैले एउटा 1 केजी केशर उत्पादन गर्नको लागि झन्नै 1,25,000 1,20,000 फुलहरू चाहिन्छ। भन्नुको अर्थ एउटा 25 ग्रामको गानाले 4वटा फुल दिन्छ। 25 ग्रामको लगभगको गाना तपाईँ 1,25,000 फुल फुलाउनको लागि चाहिँ कति गाना चाहिन्छ। त्यसकारण गाना धेरै महँगो हुन्छ, लगभग 700 केजी गाना चाहिन्छ। त्यसरी गर्दाखेरि धेरै गाह्रो छ। त्यसो भएको हुनाले मैले एउटा यहाँलाई सुझाव र सल्लाह के दिन चाहन्छु भने तपाईँ नजिकै पनि हुनुहुन्छ, हाम्रो गोविन्द बहादुर शाहीजीलाई सायद तपाईँले चिन्नु पनि हुन्छ होला। उहाँ उद्योग वाणिज्यको जुम्लाको उद्योग वाणिज्यको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको बजारमा एउटा पसल पनि छ। त्यहाँ गएर सोधपुछ गर्नुभयो भने तपाईँ त्यहाँ गाना उहाँले चाहिने उपलब्ध गराउन सक्नुहुन्छ। यहाँको जिज्ञासा मेटियो अहिले? हजुर हजुर। हरिसी केही आवश्यक पर्यो भने पछि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है। उहाँ शरदजीको अथवा गोविन्दजीको नम्बर हामीले प्रोभाइड गर्नेछौँ। अहिले चाहिँ यहाँलाई बिदा गर्छौँ है।
हस् नमस्ते। अहिले यहाँलाई बिदा गर्छौँ। हजुर हामीसँग हरिशजी हुनुहुन्थ्यो, जुम्लाबाट हुनुहुन्थ्यो, उहाँले निकै महत्त्वपूर्ण विषय पनि राख्नु भएको थियो अथवा जिज्ञासा भनौँ न, मैले यो प्रश्न पनि गरेको थिएँ। सर अब यो खेती गर्नको लागि यहाँले सुझाव सल्लाह दिँदा चाहिँ ठुलो लगानी गर्नु पर्यो, अलिकति धैर्यता रहने खालको चाहिँ सोच भएको व्यक्ति आउनु पर्यो र सामूहिकतामा चाहिँ लगानी गर्नु पर्यो भनेर यहाँले भनिराख्नु भएको थियो। अलिकति यो विषयलाई प्रश्न दिनुहोस् अनि अरू विषयमा हामी प्रवेश गर्छौँ। अब के छ भने साना किसानहरूलाई चाहिँ धेरै लगानी गर्नुपर्ने भावनाले हजुर पहिला चाहिँ आफ्नो एउटा केसर खेतीको मतलब ऊ राख्नु भएको छ भने गर्ने इच्छा राख्नु भएको छ भने मैले अघि भने जस्तै 10 केजी 20 केजीबाट सुरुवात गरेर सानो स्केलबाट सुरुवात गर्दै गर्दै लगेर त्यसलाई बढाउँदै लग्नुभयो भने राम्रो हुन्छ। र यदि कुनै संस्था एउटा के अरे कोअपरेटिभ्सहरू सहकारी संस्थाहरू मिलाएर केही व्यक्तिहरू मिलेर कम्तीमा चाहिँ 20-30 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने उहाँहरूले चाहिँ गर्दा राम्रो। अब जस्तो केसर खेतीको कुरा यहाँ टुङ्ग्याउँदै हुनुहुन्थ्यो, हामी टेलिफोनतिर लाग्यौँ, अलिकति ठुलो लगानीमा पनि गर्नु पर्यो र टेक्निकल नलेज पनि हुनु पर्यो है यसमा चाहिँ। टेक्निकल नलेज हुनु जरुरी नै छ। अब टेक्निकल नलेजलाई खास गरिकन अब हामी भनौँ न, मै भनौँ न, मैले धेरै ठाउँमा तालिमहरू पनि दिएको छु। अब त्यो तालिम एक दिनको तालिमले अब 2 दिनको तालिमले चाहिने त्यो चाहिने त्यति सम्भव हुँदैन के। फिल्डमै गएर कसरी गर्ने के गर्ने, अब कसरी लगाउने, गाना कसरी छान्ने, कसरी जग्गा तयारी गर्ने, कसरी चाहिने लगाउने, कति मल हाल्ने, के चाहिने ट्रिटमेन्टहरू के गर्ने गरिसकेपछि अनि फुल कसरी टिप्ने, टिपिसकेको फुललाई कसरी सुकाउने, सुकाउनुमा एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि यदि सुकाउँदाखेरि फुल धेरै सुक्यो भने पनि त्यो केसर धेरै सुक्यो भने पनि त्यसको क्वालिटी चाहिँ कम हुन्छ अथवा टुक्रिन्छ पनि। त्यसको रङ एकदम राम्रो रातो गाढा रातो रङ छ भने त्यसको प्राइस हाई आउँछ। अब अलिकति कालो भइसकेको छ भने त्यसको प्राइस कम आउँछ। अझ राम्रोसित सुकेको छैन, ऊ छ के अरे सेतो सेतो अलिकति खैरो खैरो देखिएको छ भने त्यसको प्राइस कम हुन जान्छ। त्यसो भएको हुनाले सुकाउँदाखेरि विचार गर्नुपर्छ। कम धेरै टेम्परेचरमा थोरै सुकाउने, जस्तै अब 100 डिग्रीको टेम्परेचरमा चाहिँ 1 मिनट सुकाए पुग्छ। 50 डिग्रीको सेन्टिग्रेडमा चाहिँ 1 घन्टा सुकाए पुग्छ। त्यसको मोइस्चर कन्टेन्ट चाहिँ 8 देखि 10% हुनुपर्छ। धेरै हाई मोइस्चर भयो भने पनि त्यो कुहिएर जान्छ, ढुसी लाग्छ। अनि त्यसरी राम्रोसँग सुकाउने र सुकाइसकेपछि त्यसलाई चाहिँ हावा नछिर्ने खालको एउटा भाँडोमा चाहिँ उ गर्ने स्टोर गर्ने। त्यसरी राम्रोसित गर्न सक्यो भने त्यसको हुन सक्छ, राम्रो मात्रा आउन सक्छ। यसका चाहिँ जुन क्रोसिन, पिक्रोसिन, स्याफ्रोनल भन्ने पदार्थहरू हुन्छन् तिनीहरूको चाहिँ सही चाहिने गुण रहन्छ। ती गुणहरू रहेनन् भने चाहिँ अब किन्ने मान्छेले तिनीहरूको टेस्ट गरेर मात्र किन्छ। त्यसो भएको हुनाले चाहिँ अब गुजमुज परेर सुकाउँदाखेरि गुजमुज पारेर सुकायो भने त्यसको प्राइस कम हुन जान्छ। जस्तो भनेपछि जस्तो गुणस्तरीयता मापन गरेर उत्पादन गर्यो भने चाहिँ अन्तर्राष्ट्रिय बजार सदाबहार छ भनेर यहाँले भन्नुहुन्छ। हजुर, ग्यारेन्टी साथ भन्नुहुन्छ। ग्यारेन्टी। हामी अन्तिम खण्डमा पनि छौँ। जस्तो केसरकै कुराकानीबाट नै अन्त्य गर्न चाहन्छु मैले। जस्तो कोही किसानले सुरुवातमा गर्न चाह्यो भने थोरैबाट सुरुवात गर्नु पर्यो भनेर यहाँले भन्नुभएको छ। सँगसँगै टेक्निकल नलेज पनि लिनु पर्यो र आवश्यक तालिम पनि रह्यो है। चाहिन्छ। अथवा मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, यहाँहरूले यदि त्यस्तो गर्ने इच्छा छ भने अलिकति पैसा खर्च गर्न सक्नुहुन्छ भने गरेको ठाउँमा अब स्पेन जान नसकेला, जापान जान नसकेला, ग्रिस जान नसकेला, इरान जान नसकेला, हामी काश्मीरसम्म त हामी जान सक्छौँ होइन। हामी नेपालीहरूको लागि काश्मीर भनेको धेरै टाढाको कुरो पनि होइन। काश्मीरमा गएर त्यो खेती अब अहिले ठिक्क यो अब अहिले त समय गइसक्यो, यो सेप्टेम्बर अक्टोबरतिर हाम्रो जानुभयो भने त्यहाँ फुलिराखेको हुन्छ, त्यहाँ किसानहरूले त्यो फुलहरू टिपिराखेका हुन्छन्। त्यस बेला त्यहाँ अवलोकन गर्नुभयो। सर, हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ। त्योभन्दा अन्तिम खण्डमा चाहिँ निष्कर्षमा केही कुरा गरौँ र हामी बिदा हुन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो सर, नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? हजुर, म इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2बाट रेशम गुरुङ बोल्दैछु। इच्छाकामनाबाट है।
मुगलिनतिरबाटै हुनुहुन्छ यहाँ हो? हजुर हजुर ए ठिक छ। यहाँको शुभ नाम के भन्नुभयो? मेरो रेशम गुरुङ सर। रेशम गुरुङ। हामीले हेर्दै हुनुहुन्छ रेशमजी? हजुर हजुर हेर्दैछु। यहाँको जिज्ञासा अथवा समस्या के छ यति बेला? अनि मेरो चाहिँ यो त्यो दाँते ओखर भन्ने जातको चाहिँ बिर्ना लगान लागेको सर, अनि यसको बिर्ना कहाँ पाइन्छ होला भनेर सोधेको सर। दाँते ओखरको लागि सोध्नु भएको छ। ए दाँते ओखरको लागि अब हामीले नर्सरीहरूसँग सम्पर्क राख्न सक्नुभयो भने अथवा के अरे यो कृषि नर्सरीहरू बागवानी केन्द्रहरूतिर सम्पर्क राख्न सक्नुभयो भने त्यहाँबाट उपलब्ध गर्न सकिन्छ। रेशमजी जस्तो अहिले तपाईँले यही साल नै लगाउन खोज्नु भएको छ अहिले हो? हजुर हजुर। सरकारी बागवानी केन्द्रको के रहेछ स्टकहरू हामी बुझिदिन्छौँ तपाईँलाई, पछि हामीले फलो गर्नु होला। हाम्रो नम्बरहरूमा फलो गरेर चाहिँ यहाँले पक्कै पनि जानकारी लिन सक्नुहुन्छ। हामीले यो विषयमा चाहिँ सरकारी बागवानी केन्द्रतिर पनि बिरुवाहरू छन् भने पक्कै पनि यहाँलाई सम्पर्क गराइदिनेछौँ है। अहिले यहाँलाई बिदा गर्छौँ रेशमजी। हुन्छ सर हुन्छ। हजुर रेशमजी हुनुहुन्थ्यो, इच्छा कामना गाउँपालिका चितवनबाट हुनुहुन्थ्यो, मुगलिङबाट हुनुहुन्थ्यो। हामी उहाँलाई बिदा गरिसकेका छौँ। डाक्टर साहब अब अन्तिम खण्डमा हामी आइसकेका छौँ। अब के भन्न चाहनुहुन्छ आम किसान वर्गलाई सन्देशको रूपमा के भन्न चाहनुहुन्छ? केसरको कुरा र अन्य वनस्पतिको विषयमा के भन्न चाहनुहुन्छ? मुख्य कुरा त्यही हो, अब अलिकति धैर्य गर्नुपर्छ। जडीबुटी खेती भनेको अलिकति लगानी पनि बढी हुने र अलिकति तुरुन्तै प्रतिफल पनि नदिने, केही समय लाग्ने भएका हुनाले चाहिँ नै जडीबुटी खेतीहरूमा जुनसुकै जडीबुटी पनि खेतीहरूमा जस्तै चिराइतो नै भनौँ होइन, हाम्रो अहिले तराईतिर भयो भने हाम्रो यो सर्पगन्धाहरू भयो, पिपला भयो, हाम्रो यो के अरे एस्पेरागसलाई के भन्छ कुरिलो भयो, यस्ता खेतीहरूलाई पनि समय नै लाग्छ। पहाडतिरको खेतीहरूमा अब टिमुरलाई 5-7 वर्ष नभइकन फल्दैन। अब सतुवाहरू भयो अनि यस्ता अतिसहरू भयो, अतिसलाई 2 वर्ष लाग्छ। यस्तो किसिमले चाहिँ नि अलिकति धैर्यता राख्ने किसिमले गर्नुपर्छ। आजको भोलि नै फाइदा हुन्छ, आजको भोलि नै उत्पादन हुन्छ भनेर गर्न हुँदैन। त्यस्तो किसिमको धैर्यता राखेर र यसमा चाहिँ नि अलिकति जानकार, पहिला चाहिँ अलिकति आफूले त्यो विषयमा केही जानकारी राम्रोसित लिएर मात्र लाग्नुभयो भने अनि सफल हुन्छ। नत्र भने हचुवा भरमा अर्कोले यो गरेछ म पनि गर्छु भनेर लाग्नुभयो भने त्यसको चाहिँ नि अलिकति